दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। दर्शकहरू, अहिले फेरि पनि सङ्घीय समाजवादी फोरम नेपाल र राजपा नेपालको पार्टी एकताको विषयले बजार तातिएको छ। केही दिन अगाडि बसेको सङ्घीय समाजवादी फोरम नेपालको केन्द्रीय समितिबाट 6 सदस्यीय वार्ता समिति गठन गरेर सिद्धान्त र विचार मिल्ने दलहरूसँग एकताको प्रयास गर्ने र छलफल गर्ने कार्यतालिका तोकेका छन्। फोरम नेपाल र राजपाले 1 वर्ष अगाडि चुनाव लड्दै गर्दा राजविराजको एक आम सभामा संयुक्त रूपमा निर्वाचनपछि पार्टी एकता गर्ने दुवै पार्टीका नेताहरूले खुलस्त बताएका थिए। योभन्दा अगाडि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको पार्टी एकता भइसक्दा पनि निकै सुस्त गतिमा राजपा र फोरम नेपालको एकताको विषयवस्तुहरू सतहमा देखा परिरहँदा अहिले फेरि पनि यो विषयले चर्चा पाएको छ। कतिपयले त सङ्घीय समाजवादी फोरमले आम जनताको सेन्टिमेन्ट कलेक्ट गर्नको लागि, पब्लिक कन्जम्सनका लागि मात्रै यो वार्ताको विषयवस्तुहरूलाई बाहिर ल्याएका हुन् भनेर आरोप समेत लगाउन भ्याएका छन्। यता राजपा नेपालले एकताको सम्बन्धमा अझैसम्म औपचारिक रूपमा कुनै पनि भनाइहरू सार्वजनिक गरेका छैनन्। हामी संवाद गर्नेछौँ फोरम नेपाल र राजपा बीचको एकताको यो हल्ला हो या यो पछाडि केही वास्तविक यथार्थ पनि छन् वा केवल पोलिटिकल स्टन्ट मात्रै हो। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता उपमहासचिव प्रकाश अधिकारी र हामीसँग हुनुहुन्छ राजपा नेपालका महासचिव युवा नेता जितेन्द्र सिंहजी। दुवैजनालाई स्वागत गरौँ। तपाईँ दुवैजनालाई स्वागत गरे कार्यक्रममा। धन्यवाद। धन्यवाद। म प्रकाशजीबाट सुरु गरेँ। प्रकाशजी, आम जनताले अहिलेको यो एकताको जुन तपाईँहरूले तरङ्ग ल्याउनु भएको छ, यो तरङ्गलाई स्टन्टको रूपमा बुझ्ने वा यो यथार्थमै हो? पहिलो कुरा त के हो भने कुनै पनि राजनीतिक दलले औपचारिक निर्णय गर्दाखेरि त्यो स्टन्ट गर्नलाई गरिएको हुँदैन। त्यसमा पनि सङ्घीय समाजवादी फोरम नेपाल यस्ता खाले त्यो बिना कामको चाहिने हुन्छ नि, स्टन्ट गर्ने मात्र पोलिटिक्स गर्ने कुरा गर्दैन। त्यो जिम्मेवारीपूर्वक निर्णयहरू गरिएका हुन्छन् र त्यसलाई जिम्मेवारीपूर्वक निर्वाह गरिन्छ। त्यसमा यहाँ ढुक्क भए हुन्छ। अब रह्यो जहाँसम्म कुरा के भन्दाखेरि एकताको हल्ला स्टन्ट भन्ने कुरा हो, त्यसमा चाहिँ नि कतैसित हामीले जिम्मेवारीपूर्वक यो निर्णय गरेका छौँ। नीति सिद्धान्त विचार मिल्ने जति राजनीतिक दलहरू छन् नेपालमा, ती राजनीतिक दलहरू अलग अलग बसिरहनुको कुनै खास औचित्य छैन भन्ने हाम्रो मान्यता हो। त्यसकारणले यो अर्को रूपमा नलिउँ। यसलाई अलिक धेरै समय लिनुभयो नि। यो त घोषणा गरेको लगभग 1 वर्ष बितिसक्यो त। होइन, यस्तो छ, समय समयमा यस्ता निर्णयहरू अपडेट हुने कुराहरू भइरहन्छन्। त्यसमा केही कुरालाई छैन। जस्तै हामीले पहिला पनि खास गरी निर्वाचनभन्दा पहिले पनि यस्ता वार्ता समितिहरू बनेकै थिए, होइन, कुराकानी भएकै छन्। त्यसमा कतिपय दलहरूसँग एकता पनि भयो, होइन। र त्यसो हुँदाखेरि बेला बेलामा हाम्रो भइ पनि रहेको छ। जुन जुन बेलामा हामीले उठाएका छौँ ती कुराहरूलाई, त्यसमा कुनै न कुनै प्रगति हामीले गरेकै पनि छौँ, एक्सर्साइज गरेका छौँ। त्यसमा विभिन्न कुराहरू भएका छन्। त्यसै रूपमा अहिले पनि एउटा समय आएको छ। त्यही त आवधिक रूपमा चाहिँ यो विषयवस्तुहरू अपडेट गर्नको लागि मात्रै र फेरि पनि सेलाउन थालेको आम कार्यकर्ता, आम जनताबीच पार्टीहरूको चाहिँ अलिकति चाहिँ हल्ली खल्ली चाहिँ कम भयो भनेर चाहिँ हल्ली खल्ली गर्नको लागि पनि यो हो कि भने चाहिँ जुन आरोप छ, यो आरोपलाई चाहिँ विश्वास गर्ने कि नगर्ने? एकदमै विश्वास गर्नु। किन हल्ली खल्ली मैले अघि भने पनि हल्ली खल्ली गर्नलाई गरेको मात्र होइन। राजनीतिक दलले त भन्ने कुरा त्यही हो, तर वास्तविकता त हल्ली खल्ली नै हुन्छ। जनतामा हामी जीवितै छौँ, जनतामा हामी चाहिँ एकदमै एक्टिभ छौँ, जनतामा हामी चाहिँ एकदमै चाहिँ पार्टी देश र जनताप्रति, तपाईँको मुद्दाप्रति एकदमै चाहिँ
एकाग्र भएर चाहिँ एकदमै गम्भीरतापूर्वक लागेका छौँ भन्नु त स्वाभाविक होइन। हामीले लिएका निर्णयहरू जिम्मेवारीपूर्वक निर्णय लिएकाहरूमा जिम्मेवारीपूर्वक निर्वाह पनि गरेको र जिम्मेवारीपूर्वक त्यसका केही प्रगतिहरू पनि देखा परेछ होइन। जस्तै हुन्छ एकताकै सन्दर्भमा हाम्रा धेरै राजनीतिक दलहरूसँग पनि एकता भएको छ त्यो वार्ता समितिहरू भन्दा अहिले पनि भन्यो। अहिले के हो भन्दाखेरि अध्यावधिक मात्रै गर्ने होइन कि यो बेला बेलामा यो फेरि यस्तो एकताको कुरा राजनीतिमा इन्ड हुने कुरा पनि होइन। एउटासँग गरियो फेरि अर्कोसँग हुन्छ, त्यसलाई कसरी चरणबद्ध रूपमा जाने, त्यो समय परिस्थिति कसरी सिर्जना हुँदै जान्छ भन्ने ढङ्गबाट हामीले हेर्छौँ यसलाई। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ नि अर्को ढङ्गबाट होइन, मैले अघि पनि भने अर्को ढङ्गबाट हुँदै होइन कि स्टन्ट मात्र गर्ने, हलिखली मात्र गर्ने। हलिखली त राजनीतिमा के भइ नै राखेको छ नि, विभिन्न खाले हलिखली भइरहेको सेलाउनु भएको छ भन्ने कुरा देखिन्छ नि त। सेलाएको छैन, त्यो एकदमै त्यो गलत बुझाइ हो। सब सेलाएको भन्ने त कतै छँदै छैन, बरु अझ हामी ताजा तरोड भएर होइन अगाडि बढ्ने एकदमै अगाडि बढिराखेका हौँ। त्यस कारण त सेलाउने भन्ने कुरा त छैन राजनीतिमा। सङ्घीय समाजवादी फोरम कहिले सेलाएको देख्नु भएको छ? त्यही त मैले तपाईँलाई सोधेँ, तपाईँहरूको केन्द्रीय समितिभित्र थुप्रै विषयवस्तुहरू छलफल भयो, तर ती विषयवस्तुहरू गौण भए र पार्टी एकताको विषयवस्तुले चाहिँ अलिक बढी ठाउँ पाए होइन। त्यो पनि त्यति मात्रै पनि होइन। हामीले के छ भन्दाखेरि यसपालि टेक्निकल कारणहरूले गर्दाखेरि केन्द्रीय समिति अलिकति हुन्छ नि केही एक दुई महिना ढिलो बस्यो। त्यो टेक्निकल आफ्ना व्यस्तताहरू कार्यक्रमहरू विभिन्न कार्यक्रमहरूले गर्दाखेरि भएको हो, त्यस कारण त्यस्तो लाग्छ। तर वास्तवमा यो केन्द्रीय समितिको बैठकमा हाम्रो महाधिवेशन पार्टीको आगामी राष्ट्रिय एकता महाधिवेशन गर्ने कार्यक्रममा नै बढी जसो केन्द्रित भएको, बढी छलफल त्यसैमा हाम्रा साथीहरूको चाहिँ जोड थियो। त्यस कारणले यसलाई हामीले कसरी महाधिवेशन सम्पन्न गर्ने भन्ने कुरामा जस्तै हामीले यही माघको चाहिने 28, 29, 30 गते गर्ने भनेर पहिला निर्णय भएको केन्द्रीय समितिले त्यो के भयो भन्दाखेरि टेक्निकल कारणले गर्दाखेरि र समय हामीलाई अपुग भएको कारणले गर्दा त्यसलाई हामीले बढाउनु पर्ने भयो र अब बढाउनु नपरोस् भन्ने चिन्ताका साथ त्यसमा छलफल केन्द्रित गऱ्यौँ र सँगसँगै अन्य एजेन्डाहरू पनि राजनीतिक एजेन्डा यिनीहरू पनि आउने नै भए। त्यस कारण त्यसै रूपमा आएको हो र यही अधिवेशनको बेलामा पनि एउटा पार्टीले एउटा कोर्स पुरा गर्दैछ भने पनि यो चाहिँ विभिन्न राजनीतिक दलहरूसँग कुराकानी अगाडि बढाउँ, त्यसलाई चाहिँ कसरी त्यसकै पार्टको एन्ड पार्सिलको रूपमा कसरी। जितेन्द्रजीलाई सोधौँ। जितेन्द्रजी, उहाँहरूको वार्ताको प्रयास, उहाँले गठन गर्नुभएको वार्ता समिति र एकताको लागि चालिने कदमहरू राजपा नेपालको अहिलेसम्म कुनै पनि औपचारिक भनाइ बाहिर किन नआएको? सर्वप्रथम त यो राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरमको एकीकरणको विषयमा सङ्घीय समाजवादी फोरमको केन्द्रीय समितिको बैठकले वार्ता समिति गठन गरेको मिडिया मार्फत हामीले थाहा पाएका हौँ। अहिलेसम्म औपचारिक रूपमा राष्ट्रिय जनता पार्टीलाई सङ्घीय समाजवादी फोरमको तर्फबाट त्यस्तो कुनै जानकारी आएको हामीलाई खबर छैन। तर सङ्घीय समाजवादी फोरम नेपालले आफ्नो केन्द्रीय समिति मार्फत एकीकरणका लागि अगाडि बढ्ने भन्ने जुन म्यान्डेट दिएको छ त्यो चाहिँ निश्चित रूपमा त्यो हल्लुको विषय चाहिँ होइन। पार्टी केन्द्रीय समितिले नै म्यान्डेट दिएर बनाएको समितिले जिम्मेवारीपूर्वक काम अगाडि बढाउँछ भन्ने सबैले बुझ्ने सहज विषय हो यो। तर उहाँहरूको कार्यक्रम कसरी अगाडि बढ्ने भन्ने कुरामा राष्ट्रिय जनता पार्टीलाई कुनै औपचारिक जानकारी नभएसम्म त्यो विषयलाई अहिले हामीले भन्नुपर्ने अलिकति हतार हुन्छ। दोस्रो कुरा, राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमले एकीकरणको विषयमा अगाडि बढ्नुभन्दा मलाई लाग्छ अन्डर टेबल डिस्कसनहरू गर्नुपर्ने जरुरत हुन्छ र धेरै ग्याप भयो। झन्नै हामी 1 वर्ष पनि पार गरिसक्यौँ। अन्डर टेबल डिस्कसनहरू यसभन्दा अघि पनि एकीकरणका विषयमा नभएका होइन। तर आज आएर एकाएक आजको दिनमा राष्ट्रिय जनता पार्टी नेपालको एकीकरणको विषय अहिले खासै हाम्रो पनि सेलाएकै हो। तर सङ्घीय समाजवादी फोरमले एकाएक यो विषय ल्याउनु भनेको यो हामीले पनि सोच्न बाध्य छौँ र कसरी आउँछ प्रस्ताव त्यसपछि हामीले आफ्ना धारणाहरू राख्नेछौँ भन्ने होइन। तर तपाईँहरू इच्छा देखाइराख्नु भएको छैन, तपाईँहरू अनिच्छुक हुनुहुन्छ जस्तो देखिन्छ। अनिच्छुक होइन, हामी सबैले बुझ्ने कुरा के हो भने अहिले नेपालमा
पार्टी एकीकरणको दौड चलिराखेको छ। राजनीतिक शक्तिहरूको एकीकरणको अभियान नै चलिराखेको छ। वामपन्थी शक्तिहरू एक ठाउँमा भएकै हुन् र अझ पनि उहाँहरू मूर्त रूप दिनका लागि कसरत गर्दै हुनुहुन्छ। नेपालमा नेपाली काङ्ग्रेसले पनि आफ्नो आन्तरिक व्यवस्थापनहरू गर्दै पार्टी लोकतान्त्रिक सशक्तिकरण अभियानमा लागेको अहिले समाचारहरू बाहिर आइराखेको छ र यिनै सन्दर्भमा अब मधेसवादी दलहरू, अहिले हामी वैधानिक रूपमा राष्ट्रिय पार्टी हौँ, हाम्रो लिगेसी भनेको मधेस आन्दोलन हो र मधेस आन्दोलनमा आधारित राजनीतिक दलहरू अहिले मुख्य रूपमा सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाल हो। सवाल के हो भने नि, मुद्दाको विषयमा म एकछिनपछि आउँला। सबैभन्दा पहिले चाहिँ दुईटा कुरा चाहिँ क्लियर हुनु पर्यो। वैचारिक रूपमा वा व्यवहारिक रूपमा दुईटा पार्टी एकता गर्ने भन्ने कुरा चाहिँ यो मौसमी डङ्का मात्रै पिट्ने वा यसको धरातलीय यथार्थमा टेकेर यसको चाहिँ एकदमै सटिक एनालाइसिस गरेर पार्टी एकताको लागि पाइलाहरू अगाडि चाड्ने। म इक्जाम्पल दिन चाहन्छु। धेरैले लागेका थिएनन् नेकपा एमाले र तत्कालीन चाहिँ माओवादी केन्द्रबीच एकता हुन्छ भनेर, धेरैलाई लागेका थिएनन्। तर उहाँहरूको कटिबद्धता, प्रतिबद्धता र पार्टी एकता गर्ने साहसले काम गर्दा उहाँहरू बीच एकता भएको छ। दुईटा पार्टी मिल्दा त्यसमा कतिपय कुराहरू चाहिँ मिसम्याचिङ हुन्छ, ती विषयवस्तुहरूतिर हामी नजाउँ। तर साँच्चीकै पार्टी एकता गर्छु तन मन धनले न त राजपाबाट चाहिँ त्यस्तो प्रयास भएको देखिन्छ, न त फोरमबाट भएको देखिन्छ। यो वास्तविकताको बिचमा त उभ्या छ नि यसले। छ यसको केही कारणहरू पनि छ। विगतको निर्वाचनभन्दा अगाडि पार्टी एकीकरण गर्ने अभ्यासहरू हामीले गरेकै हौँ र तत्कालीन मधेस आन्दोलनताका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नाममा रहेका राजनीतिक दलहरूको एक ठाउँमा हामीले शक्ति एकीकरण गर्नुपर्छ भन्ने अभियानका साथ हामीले कोसिस गऱ्यौँ। राष्ट्रिय जनता पार्टी नबनिसकेको अवस्थामा तत्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूको बिचमा हामी पार्टी एकीकरण गर्ने, मधेसी शक्तिहरूलाई एक ठाउँमा ल्याउने र नेपालमा एउटा राजनीतिक शक्ति, वैकल्पिक राजनीतिक शक्तिको निर्माण गरेर आउने संसदमा हाम्रो जबरजस्त प्रस्तुति गर्ने र मधेसी जनतालाई हामीले मधेसी जनताको सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने भन्ने अभियानका साथ विभिन्न प्रयासहरू भएको हो र त्यति बेला त्यो प्रयास सफल हुन सकेन र त्यसमध्येका संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामध्येका 6वटा राजनीतिक दलहरू राष्ट्रिय जनता पार्टी नेपाल नामक राजनीतिक दल बनाउन सफल भयौँ हामी। त्यसमा हामीले सङ्घीय समाजवादी फोरमलाई हामी ल्याउन सकेनौँ वा हामी मिल्न सकेनौँ। कारण जेसुकै भए पनि हामी दुई ठाउँमा अहिलेसम्म हाम्रो यहाँ उपस्थिति छ। तर निर्वाचनको अवस्थामा न हामी गठबन्धन बनाउन सक्यौँ, न हामी मोर्चा बनाउन सक्यौँ। मधेसी जनताको चाहना सम्पूर्ण मधेसी दललाई एक ठाउँमा देख्न चाहने डर चाहिँ थियो। एक्ज्याक्टली, तपाईँ ठिक ठाउँमा आउनुहुन्छ। आम जनताको चाहना त हुने नै भयो, तर नेताको चाहना, पार्टी शीर्षस्थ लिडरसिपको चाहना हो कि होइन भन्ने सवाल चाहिँ अहम सवाल हो। एकदम हामी त्यसै ठाउँमा म जान चाहन्छु। पार्टी एकीकरण मात्रै होइन कि हामीले कहाँ चुक्यौँ भने हामीले मोर्चा पनि बनाउन सकेनौँ। हामी सिटको तालमेल मात्रै गरेर मधेसी जनताको मत लिने कोसिस गऱ्यौँ र मधेसी जनताले विश्वासका साथ सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाललाई एउटै जनादेशमा मधेसी मात्र भनेर जनादेश दिएको अवस्था चाहिँ हामीले पाएका छौँ। त्यसपछिका हाम्रा गतिविधिहरू, निर्वाचन पछाडिका हाम्रा गतिविधिहरू हाम्रो एकतामा कहीँ न कहीँ बाधक भएको हामी देख्छौँ। मधेसी जनताले एकैसाथ जनादेश दिएका उपेन्द्र यादव सङ्घीय समाजवादी फोरम नेपालका नेता हुनुहुन्छ, अध्यक्ष सप्तरीबाट, र रेशम चौधरी कैलालीबाट, सम्पूर्ण मधेसी जनताको एउटै भाव र जनादेश हो त्यो। आज उपेन्द्र यादव सरकारमा हुनुहुन्छ, रेशम चौधरी जेलमा हुनुहुन्छ। यस्ता विषयहरूले मधेसी जनताले दिएको जनादेशको बारेमा मधेसी जनता चिन्तित छन्
र राष्ट्रिय जनता पार्टी नेपाल यिनै प्रश्नहरूको जवाब खोज्दै हिँडेको छ र हाम्रो एकतामा सङ्घीय समाजवादी फोरमको स्पष्टता चाहिएको छ। म तपाईँसँग आउँछु प्रकाशजी। सबैभन्दा पहिले त निर्वाचनपछि दुई पार्टी बीच व्यवहारिक रूपमा हुनुपर्ने सम्बन्धको सवालमा पनि दूरी देखिएको छ, अथवा अहिले एउटै धरातलमा उभिएका दुई फरक पार्टीहरू एक नदीका दुई किनारा भएका छन्। तर फेरि हामी भन्दैछौँ यी दुई किनारालाई हामी चाहिँ एउटै ठाउँमा ल्याउँछौँ। कतै यो फेरि पनि त्यही मेरो सवाल हो, यो दूरी कम गर्नेतिर पहिला त लाग्नुहोस् तपाईँहरू। ठिक छ हैन, दूरी कम नगरिकन सिधै एकैपटक चाहिँ रेलसेल नगरिकन चाहिँ वार्म अप नगरिकन सिधै चाहिँ फुटबल मैदानमा ओर्लिने प्रयास गर्दै हुनुहुन्छ, जुन चाहिँ प्र्याक्टिकली व्यवहारिक रूपमा हेर्दा चाहिँ यो चाहिँ एकदमै असहज स्टेप हो जस्तो देखिन्छ। मुख्य कुरा के हो भने यो दुई किनार भन्ने कुरा चाहिँ होइन। व्यवहार त त्यस्तो देखिन्छ। राजनीतिमा निर्वाचनसम्म एउटै हुनुहुन्थ्यो, एउटै किनारामा हुनुहुन्थ्यो। दुई किनार भएको भए त तपाईँको निर्वाचनमा पनि एक हुँदैन थियो। त्यो त आफ्नो व्यक्तिगत राजनीतिमा चाहिँ व्यक्तिगत स्वार्थ र आफ्ना चाहिँ विषयवस्तुहरू चाहिँ डुब्न लाग्यो भने त एक ठाउँमा आउने स्वाभाविक प्रक्रिया हो। सैद्धान्तिक रूपमा दुई किनार भन्ने बित्तिकै दुई बाटो हिँड्नुपर्छ, हिँड्नै बाध्य हुनुपर्छ है, त्यो मिलन हुँदैन। त्यसैले त्यो सैद्धान्तिक रूपमा त्यसलाई दुई किनार भएको अवस्था रहने सवाललाई हामी त्यो हेर्छौँ। अर्को कुरा के हो भन्दाखेरि मुख्य कुरा अहिले जुन हामीले वार्ताको लागि चाहिँ पाइलाहरू अगाडि सारेका छौँ, वार्ता समिति बनाएका छौँ, त्यो मुख्य कुरा चाहिँ नै ऊ होइन, एकदमै स्पष्ट हो। यो हामी गम्भीर रूपले सोचेर नै मिल्ने पर्छ है भन्ने नै इमान्दारीका साथ र जिम्मेवारीपूर्वक लागेका राजनीतिक दलहरू हौँ। त्यस कारण त्यस हिसाबबाट त्यसलाई निर्णय लिएका हौँ। यसलाई अन्यथा लिनुपर्ने निर्णय लिनु हो। प्रकाशजी, सवाल के हो भने चाहिँ सबैभन्दा पहिले त के सुन्नु पर्यो, तपाईँ चाहिँ एक नदीका दुई किनारा होइनौ भनिरहँदा तपाईँले चाहिँ सत्ताको सरकारमा हुनुहुन्छ, उहाँहरू चाहिँ सरकारलाई मतदान गरे पनि प्रतिपक्षमा हुनुहुन्छ, यहाँनिर त ठ्याक्कै चाहिँ अपोजिट त देखिन्छ, व्यवहारिक रूपमा पनि देखिन्छ। यस्तो छ, अपोजिसन त भन्नै मिलेन, उहाँहरू पनि अपोजिसनमा हो भन्ने कुरा त भन्नै मिलेन। किन मिलेन? उहाँहरूले अहिले पनि समर्थन दिइरहनु भएको छ सरकारलाई। किनभने सरकारलाई समर्थन दिइन्जेलसम्म अपोजिसन होइन। अब र सरकारमा सहभागिताको के टेक्नोलिटी के छ त्यसको चाहिँ कुराहरू आफ्नै ठाउँमा होला, त्यसमा हामी धेरै कुरा जान्दैनौँ है। मुख्य कुरा के हो भने अर्को कुरा के हो भने दुई किनार भने हामी त एउटा प्रदेशमा त हामी सँगै सरकारमा छौँ, 2 नम्बर प्रदेशमा त सरकारमा सँगै छौँ। यसकारणले राजनीति शास्त्रलाई आधार मान्ने हो भने म तपाईँलाई एउटा कुरा भन्छु, राजनीति शास्त्रलाई आधार मान्ने हो भने यो तपाईँहरूले जे व्यवहारिक रूपमा देखाइराख्नु भएको छ नि, जे तपाईँहरू क्रियाकलाप देखाइराख्नु भएको छन्, यो अप्राकृतिक र अशोभनीय छन् भन्छौँ हामी। किनभने राजनीति शास्त्रले यस्तो गठबन्धनको परिकल्पना गरेको देखिन्न। प्रदेशमा एउटा हुने, केन्द्रमा एउटा हुने, यस्तो पनि लज्जास्पद र हास्यास्पद चाहिँ निर्णय हुन्छ राजनीति शास्त्रमा। कि त तपाईँले भन्नु पर्यो हामी चाहिँ प्रदेशमा पनि हाम्रो चाहिँ गठबन्धन छैन, या त केन्द्रमा छैन। के भन्दै हुनुहुन्छ, जहाँ जहाँ चाहिँ आफूलाई बेनिफिटेड हुनेवाला छन् त्यहाँ चाहिँ तपाईँहरू चाहिँ एकता र गठबन्धन गरेको कुरा जस्तो गर्ने, जहाँ चाहिँ हुनेवाला छैन त्यहाँ चाहिँ दूरी देखाउने, यो चाहिँ राजनीति शास्त्रलाई पाच्य छैन र यो पचेको पनि छैन। होइन, यसो हो, त्यसलाई राजनीति शास्त्रलाई अर्को गरी व्याख्या गर्न भएन। मुख्य कुरा के हो भने दुईटा अस्तित्वको पार्टी हो। अहिले दुईटा अस्तित्वको पार्टीले आफ्ना आफ्ना निर्णय लिनलाई स्वतन्त्र छ। त्यस कारणले आफ्नो निर्णयमा आफ्नो अनुकूलतामा निर्णयहरू गरिन्छ। राजनीतिक अनुकूलता आफ्नो राजनीतिक अनुकूलतामा निर्णय गरिन्छ। त्यस कारणले त्यो अनुकूलतालाई हेर्न पर्ने हुन्छ एउटा कुरा। अर्को कुरा के छ भने मैले फेरि पनि दोहोऱ्याउँछु, सत्तामा अहिले पनि सत्ता साझेदार पार्टीको रूपमा सत्तामा नभए पनि मन्त्रीमण्डलमा नसामेल भए पनि सत्ता साझेदार दल जब केही समर्थन दिन्छ भने त्यो सत्ता साझेदार दल हुन्छ। चाहे त्यो हामी पनि नभएको भए पनि त्यो भन्न सक्ने स्थिति हो होइन। त्यसो हुँदाखेरि सत्ता साझेदारको रूपमा रहिरहेकै स्थिति छ। अब रहेको कुरा कहाँ छ भन्दाखेरि हामी यो त एउटा पाटो भयो,
यो सत्तासँग साझे कसरी गर्ने, के गर्ने, कुन दलले आफ्नो आफ्नो चाहिँ रणनीति अनुसार कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरूको आफ्नो आफ्नो निर्णय हुन्छ। त्यसमा कतै दुविधा हो, त्यसमा कतै त्यसैले तपाईको यो तर्कलाई सही मान्ने हो भने त उपेन्द्र यादवजीले त फेरि राजपालाई अझै चाहिँ पार्टीको रूपमा त स्वीकारै गर्नु भएको छैन। उहाँको त भनाइहरू भाषणहरू कतिपय चाहिँ मैले धेरैलाई त टिपेर म तपाईँलाई भन्दिनँ, तर एउटै भनाइ भन्छु, अझै पनि राजपा चाहिँ 6 दलको एउटा चाहिँ क्लब हो भनिराख्नु भएको छ। अनि फेरि चाहिँ राजपासँग एकता गर्छु पनि भनिराख्नु भएको छ। एकातर्फ क्लब भन्दै अर्कोतर्फ चाहिँ फेरि पार्टी एकता गर्छु भन्ने। यसो हो, के हो भन्दाखेरि क्लब भन्ने कुरा त मैले सुनेको छैन, तर एउटा कुरा के हो भन्नु होला भने जस प्रकारले त्यहाँभित्रका कुराहरू देखा पर्छ, बाहिर सतहमा आउँछ, त्यो जग जाहेर छ, त्यसलाई केही भन्नु, जुन प्रकारले आइराखेको छ क्रियाकलापहरू, कुराकानीहरू, जस प्रकारले त्यसका पार्टीका सङ्गठनका स्ट्रक्चरहरूलाई जसरी बलियो अथवा एउटा ठोस हुनुपर्ने हो। किनभने राजपा बनेको पनि 1 वर्ष बढी भइसक्यो होइन। राजपा भनौँ, राजपा गठन गर्दा 6 वटा राजनीतिक दल मिलेर बनेको थियो। एक प्रकारले अहिले पनि ठोस रूप त्यसले आकार प्राप्त गरिसकेको स्थिति देखिएको छैन, साङ्गठनिक रूपमा पनि छैन, र त्यसलाई अझ ठोस दिने राजनीति पनि जुन प्रकारको आउनु हो। एकछिन मलाई फोरम पनि तदर्थवादमै चल्या हो। फोरमले पनि चाहिँ आफूलाई चाहिँ एकदम एउटाले चाहिँ महाधिवेशनबाट लेजिमेट प्राप्त नेतृत्व हो भन्ने आधार तपाईँहरूसँग पनि छैन। तपाईँहरू पनि तदर्थवादमै अहिले हुनुहुन्छ। होइन, यसो तदर्थवाद भनेको होइन, तदर्थवादमा त हामी छँदै छैनौँ। तदर्थवाद र तदर्थ भनेको कुरा फरक छ। तदर्थवादमा त हामी छँदै छैनौँ। हामीले प्रष्ट रूपमा एउटा दृष्टिकोणका, एउटा राजनीतिक दृष्टिकोणका साथ सङ्घीय समाजवादको राजनीतिलाई अँगालेर उठालेर होइन, के भन्छन् त्यस पछाडि चाहिने कि विभेदको राजनीति अन्त हुनुपर्छ, सङ्घीयता हुनुपर्छ देशमा, यो यी जे छ मान्यताहरू, सङ्घीयता सम्बन्धी सम्पूर्ण मान्यताहरूलाई मुख्य आधार बनाएर, सङ्घीयता गणतन्त्रलाई मुख्य आधार बनाएर समावेशी, समानुपातिक, समावेशी यी हाम्रा मुख्य आधारहरू र त्यसै आधारका डकुमेन्ट, हाम्रो राजनीतिक डकुमेन्ट बाकायदा सम्मेलन गरेर हो त्यसलाई तयार गर्ने, त्यसलाई अझै प्रुफ दिने, त्यसलाई अझै बढी गर्ने महाधिवेशन जुन हो त्यसको पनि क्रममा हामी छौँ, त्यसको पनि हामी पूर्ण तयारीमा छौँ होइन। त्यस कारणले त्यो कुरा तदर्थवादमा त भन्नै मिल्दैन। यसलाई हामी साङ्गठनिक रूपमा पनि त्यही ढङ्ग, त्यही संरचनाको आधारमा अघि बढिराखेका छौँ, त्यसरी नै तयारी गर्दैछौँ, गरेकै छौँ। अर्को कुरा के छ भन्दा राजनीतिक रूपले पनि हामीले त्यसलाई ठोस रूप, ठोस आकार दिएका छौँ होइन। त्यसलाई यसलाई तदर्थवाद भनिँदैन। रहेको कुरा के भने केही समय अधिवेशन गर्नलाई जे टेक्नालिटिजहरूलाई चाहिँ नि पुरा पार गर्नुपर्ने हो त्यसका पाराफर्नियाहरू केही समयको कारणले हामी गर्दैछौँ, निश्चित छ। अघि जितेन्द्रजीले भने जस्तै चुनाव ताका चाहिँ मान्छेलाई चाहिँ पब्लिक कन्जम्सनको लागि हामी निर्वाचनपछि एकता गर्छौँ भनेर भन्दा आम जनताले पत्याएर चाहिँ निर्वाचनमा आम तपाईँहरूलाई मतदान गरेर 2 नम्बर प्रदेशको सत्तामा पुर्याइसकेपछि केन्द्रमा पनि राम्रै उपस्थितिमा चाहिँ तपाईँहरूलाई पठाइसकेपछि त्यसपछि त मधेसी जनतासँग गरिएको प्रतिबद्धता वा आम जनतासँग गरिएको प्रतिबद्धतामाथि त तुषारापात भएको छ नि, कुठाराघात भएको छ नि। तपाईँहरूले एक किसिमले धोका दिनु भएको छ नि, एकता गर्छु भन्नुभयो होइन। म फेरि पनि प्रश्न गर्छु, तपाईँहरूकै बेलामा त्यति बेलै चाहिँ नेकपा एमाले जुन बन्या छ अहिले, तत्कालीन नेकपा एमाले र नेकपा माओवादी पनि प्रतिबद्धता जनाएका थिए। तिनीहरू त एकता गरिसके त, तिनीहरूले त जनतालाई गरेको प्रतिबद्धता त पुरा गरे। कम्तीमा यही इक्जाम्पल त तपाईँहरूले पनि दिन सक्नुहुन्थ्यो नि। त्यसको लागि त इक्जाम्पल सेट गर्नु भएको छैन। तपाईँहरू अझै पनि भन्दै हुनुहुन्छ हामी प्रयास गर्दैछौँ। प्रयास पनि होइन, हामी चाहिँ बामे सर्दैछौँ। त्यो पनि होइन, हामी त निरन्तर छौँ। हामीले निर्वाचनको बेलामा पनि एकता गर्नुपर्छ भन्यौँ, एकता आऊ भनेर कुरा गरिएको छ। अहिले पनि त्यो कुरालाई हामी निरन्तरतामा छौँ, हामीले त्यसलाई छोडेर डाइभर्ट भएर अर्कोतिर गएको स्थिति होइन। हामी त निरन्तरतामा छौँ। यो निर्णय पनि तपाईँले त्यसलाई त पुष्टि गर्छ। ठिक छ, जितेन्द्रजीको एउटा प्रश्नको उत्तर दिनुहोस्, त्यसपछि म फेरि जितेन्द्रजी कहाँ जान्छु। उपेन्द्र यादवजीको सांसद हुने कुरा र उपेन्द्र यादवजी मधेसकै नेता भइरहनु हुँदा वा मधेसबाटै मतदान गराएर आम जनताले उहाँलाई चाहिँ संसदमा पठाइरहनु हुँदा उहाँसँगै निर्वाचित हुनुभएको रेशम चौधरीको बारेमा त उपेन्द्र यादव त कहिले बोलेको सुनिएन। दर्जनौं पटक बोल्नु भएको छ हाम्रो अध्यक्षले कि रेशम चौधरीलाई पनि चाहिने शपथ ग्रहण गराउनुपर्छ, निर्वाचनमा चाहिने उसलाई रिहा गरिनुपर्छ।
त्यसको लागि हाम्रो तर्फबाट हुने हरेक प्रयासमा कहीँ पनि कमी भएछ र उहाँले दर्जनौं पटक त्यो कुरालाई क्याबिनेट एउटा 9 महिनाको समयावधिमा चाहिँ उहाँले चाहिँ सरकारी स्तरबाट एउटा कुरा ठीक छ राजपाको सांसद उहाँ हुनुहुँदा तर चाहिँ उहाँले चाहिँ प्रस्तावकै रूपमा र तपाईहरुले नै सरकारमा सहभागिता जनाउँदाखेरि गर्नु भएको दुई बुँदे सहमतिलाई नै आधार मानेर कुरा गर्ने हो भने पनि तपाईहरुले औपचारिक प्रस्तावको रूपमा त लानु भएको छैन हामीलाई थाहा छैन अब जितेन्द्रजीलाई थाहा छ भने चाहिँ व्यक्तिगत कुरा हो सुन्नुस् के छ भने औपचारिक रूपमा लाने दायित्व कर्तव्य हुन्छ नि कसरी हुन्छ भन्ने कुराको एउटा कुरा छ पहिलो कुरा औपचारिक रूपमा संघीय समाजवादी फोरमलाई राज्यपालले अनुरोध गरेको पनि छैन कि हाम्रो एकछिन सुन्नुस् न हो पर्छ सुन्नुस् के छ भने औपचारिक रूपमा वार्ता अनुरोध भनेको वार्ता पनि होइन एकछिन उपेन्द्र यादवजीले चाहिँ मोहन ठाकुर वा राजेन्द्र महतो वा शरद सिंह भण्डारीले चाहिँ पत्र काट्नुपर्छ उपेन्द्रजी तपाईं संसदमा बोलिदिनुस् वा सरकारमा हुनुहुँदा तपाईले चाहिँ हाम्रो अर्को संसद उठाइदिनुस् भनेर लेखिराख्नु फेरि संसदमा पनि उठाइएको छ हाम्रा सांसदहरूले त्यो कुराले संसदमा पनि बोल्नु भएको छ अर्को कुरा म भन्छु मैले दर्जनौं पटक पनि बोलिएको छ मैले के भन्दैछु भने क्याबिनेटमा लग्ने कुरा क्याबिनेटमा कसले लाग्छ भन्ने कुरा हो उहाँहरूको आफै राजनीतिक दलले दर्जनौं पटक सायद सरकारसँग वार्ता पनि गरेको स्थिति छ सरकारका पार्टीसँग दर्जनौं पटक वार्ता पनि गरेको जसमा हाम्रो कुनै संलग्नताको खाँचो सम्झिनु भएको छैन भनेपछि हाम्रो संलग्नताको पनि खाँचो सम्झिएको छैन त्यसो हुँदाखेरि त्यो हामीले मात्रै सबै जिम्मेवारी बियर गर्नुपर्ने कि जिम्मेवारी आफ्नो पनि हो हाम्रो पनि केही हो भन्ने कुरालाई बियर गर्नुपर्ने भन्ने सवाल हैन प्रकाशजी म भन्छु वार्ताको सबैभन्दा पहिलो शर्त हो मनको तुस हटाउनु र तपाईहरुको कुरा सुन्दा र फ्लोरमा जे बाहिर विषयवस्तुहरु आउँछन् त्यसबाट एउटा कुरा चाहिँ के प्रश्न रूपमा बाहिर आउँछ भने दुई पार्टी भित्रै एक अर्काप्रति मनमा तुस छ त्यो तुस नहटाउनेतिर चाहिँ कसैको ध्यान केन्द्रित छैन यो कुरामा तपाई सहमत हुनुहुन्छ कि हुनुहुन्न म त हाम्रो तर्फबाट त त्यस्तो कुनै तुस छैन तपाई भनिराख्नु व्यावहारिक हैन एकदम व्यवहार त हो व्यावहारिक रूपमा पनि भन्दैछु म हाम्रो तर्फबाट कुनै तुसै छैन तुस हुने भएदेखि औपचारिक निर्णय गरेर हामी अगाडि बढ्दैनौं पटक पटक त्यो कुरालाई आह्वान पनि गर्दैनौं राइट हैन यो तुस पालिएर बस्या छ कि छैन तपाई के भन्नुहुन्छ तुस नभएको भए धेरै वातावरणहरू अगाडि बढिसकेका हुन्थ्यो भनेर तुस चाहिँ छ भन्ने नभन्ने कुराहरू आफ्नो ठाउँमा आउँछ र अघि हाम्रो मित्र प्रकाशजीले भनेकोमा मेरो अलिकति म प्रश्न पार्न चाहन्छु थप कुरा राष्ट्रिय जनता पार्टीले संघीय समाजवादी फोरमलाई औपचारिक रूपमा पत्र लेखेर वा अनुरोध गरेर माननीय रेशम चौधरीको बारेमा कुरा उठाइदिनुस् वा प्रस्ताव लैजानुस् क्याबिनेटमा भन्ने कुरासँग मेरो अलिकति असहमति छ म फेरि पनि त्यही जान चाहन्छु गत वर्षको निर्वाचनमा मधेसी जनताले दिएको मतादेश उपेन्द्र यादवलाई र रेशम चौधरीलाई एउटै भावबाट हो मधेसी मात्रलाई जनादेश दिएको हो र त्यो हक कर्तव्य र दायित्व मधेसी जनप्रतिनिधिहरूको समान रूपमा हुन आउँछ र कसैले सोधिराख्नु पर्दैन कसैले अनुरोध वा औपचारिक रूपमा निवेदन दिइराख्नु पर्दैन गरिराख्नु पर्दैन भन्ने मान्यताका साथ संघीय समाजवादी फोरम पनि मधेसी जनताले जनादेश दिएर बनेको राजनीतिक दल पनि हो र त्यो गत वर्षको साझा जनादेश जसका कारणले हामी जनकपुरमा मधेस प्रदेश नम्बर 2 को सरकार साझा रूपमा चलाउँदै पनि छौं र अहिले राष्ट्रिय राजनीतिमा रेशम चौधरी भनेको मधेसी जनताहरूको मतादेशको एउटा प्रश्न पनि हो कसले कुरा उठायो र यसलाई प्रक्रियागत रूपमा अगाडि बढेर टुङ्गो लाउने काममा लागेको हो यसमा संघीय समाजवादी फोरम इमानदारीपूर्वक लागिसकेको अवस्था नभएको कारणले हाम्रो एकीकरणमा यो एउटा प्रश्न छ संघीय समाजवादी फोरम प्रष्ट हुनुपर्छ रेशम चौधरीको बारेमा संघीय समाजवादी फोरमले सरकारमा सामेल हुँदाको बखतमा र सरकारले गर्नुपर्ने कामहरूमा संघीय समाजवादी फोरमको त्यो भूमिका प्रष्ट नभएसम्म हाम्रो एकीकरणको वार्ताका आधारहरू तयार हुँदैन यो एउटा मान्यता हो र यसमा फेरि पनि औपचारिक रूपमा संघीय समाजवादी फोरमलाई राष्ट्रिय जनता पार्टीले अनुरोध गर्नुभन्दा पनि मधेसी जनताले दिएको मतादेश र जनादेश नै पर्याप्त छ जस्तो लाग्छ हाम्रो दायित्व निर्वाह गर्नका लागि
एउटा कुरा यसमा हामी प्रश्न हुनुपर्छ र पार्टी एकीकरणको सन्दर्भमा आज हामी बसेका छौँ। पार्टी एकीकरणको सन्दर्भमा अरू पनि धेरै कुराहरू छ। तपाईँले भनेको एउटा म सिधै नहिचकिचाइ भन्न चाहन्छु, दुई पार्टीका नेताहरूमा त्यस्तो तुसहरूको अनुभव हामी दोस्रो श्रेणीका नेताहरूले महसुस गर्छौँ। मैले चाहिँ महसुस गरेको छु। राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमका नेताहरूमा त्यो देखिएको कारणले पहिला एकीकरण हुनुभन्दा अगाडि हाम्रो दूरीलाई हामीले नजिक बनाउने काममा हामी दोस्रो तबकाका नेताहरू र पार्टीका सम्पूर्ण पङ्क्तिका नेता कार्यकर्ताहरू हुनुपर्छ। अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भने के का लागि एक हुने, सबभन्दा जोरदार सम्पूर्ण मधेसी जनता, राजनीतिकर्मी र सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपालका नेता कार्यकर्ताहरूको लागि जान्नुपर्ने बुझ्नुपर्ने कुरा के का लागि एक हुने। सङ्घीय समाजवादी फोरमको केन्द्रीय समितिको बैठकले राष्ट्रिय जनता पार्टीसँग मात्रै एकीकरण गर्ने चाहिँ म्यान्डेट दिएको छैन। त्यो समितिलाई समान विचार कार्यक्रमहरू मिल्ने दलहरूसँग हामी एकीकरण गरौँ भनेर उहाँहरूले जनादेश दिएको हो, म्यान्डेट दिएको हो। राष्ट्रिय जनता पार्टी नेपालको धारणामा अहिले मधेसको सम्पूर्ण शक्तिलाई एक ठाउँमा यो राष्ट्रकै वैकल्पिक शक्तिको रूपमा निर्माण गर्ने अभियानको रूपमा सङ्घीय समाजवादी फोरम पनि एउटा शक्ति हो, जुन शक्ति हामी दुई शक्तिको रूपमा विभाजित भएर रहेका छौँ। नेपालको सङ्घीय संसदमा वा प्रादेशिक सरकारहरूमा मधेसको जोरदार उपस्थितिबाट मात्र मधेसी जनताको मुक्तिको मार्गमा हामी सहभागी हुन सक्छौँ, राजनीतिक नेतृत्व लिन सक्दछौँ भन्ने विश्वासका साथ राष्ट्रिय जनता पार्टीले मधेसका सम्पूर्ण शक्तिहरू एक ठाउँमा भएर राज्यको बलियो वैकल्पिक शक्तिको राजनीतिक शक्तिको रूपमा अगाडि बढौँ भन्ने धारणा हो। तर हामी यो एकीकरणको कुरा गर्ने क्रममा एउटा कुरा हामी बिर्सनु हुँदैन। यो मेरो आफ्नो विचार पनि हो, मेरो पार्टीको विचार अहिले आउन बाँकी छ। हामीले राष्ट्रिय जनता पार्टी नेपाल र सङ्घीय समाजवादी फोरमलाई एउटा पार्टीको रूपमा अगाडि बढायौँ भने केही चुनौतीहरू र केही खतराहरू पनि छ। त्यो खतरा के हुन सक्दछ भने राष्ट्रिय जनता पार्टी नेपाल, सङ्घीय समाजवादी फोरम नेपालमा नअटाउने वा यिनका विचारहरूसँग असहमत राख्ने मधेसी जनताहरूलाई फेरि हामी काङ्ग्रेस र कम्युनिस्टतिर फर्काउने बाटो चाहिँ नदिउँ। मधेसमा मधेसी शक्तिको विकल्प मधेसी राजनीतिक शक्ति पनि हुनुपर्छ भन्ने एउटा ठुलो तबकाले गृहकार गरिराखेको कुरा हामी बिर्सनु हुँदैन। आज मधेसमा मधेसका विभिन्न तह तबकामा मधेसी शक्तिको राजनीतिक शक्तिको विकल्प गैर मधेसी शक्ति हुनु हुँदैन भन्ने मान्यता पनि ठुलो जोरदार रूपमा अथवा तपाईँको यो तर्क हो राजपा नेपाल र फोरम चाहिँ समान विचारधाराको पार्टी भए पनि दुईटै पार्टी एक्टिभ हुनुपर्दछ, तर दुईटै पार्टीको बीचमा कार्यगत एकता हुनुपर्छ। एकदम ठिक भन्नुभयो। हामी त कार्यगत एकता, हाम्रो लक्ष्य एउटै, उद्देश्य एउटै, मधेसी जनताको मुक्ति र सशक्तिकरण मात्र हो। त्यसको प्राप्तिका लागि छुट्टा छुट्टै अस्तित्वमा रहेको दुईटा शक्ति अहिले राजनीतिक रूपमा यसलाई एउटै शक्ति बनाउँदा यसमा नअटाउने र यसका कार्यक्रमहरूबाट असहमति जनाउने, भोलि यसको गतिविधिबाट असहमत हुने मधेसी जनतालाई पुनः काङ्ग्रेस र कम्युनिस्टतिर फर्किने बाटो चाहिँ नदिउँ भन्ने अहिले मधेसमा। तर म यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि नै तपाईँसँग सोध्न मन लाग्यो जितेन्द्रजी। हजुर, त्यसो हो भने यो बुझ्नुपर्छ हामीले र आम दुईटा पार्टीको लिडरसिपले फोरम नेपाल र राजपा नेपाल बीच एकताको जुन जिरो फाउन्डेसन हुन्छ नि, हजुर, त्यो पनि तयार भएको छैन। त्यो जिरो फाउन्डेसनको बारेमा पहिला चाहिँ स्पष्ट हुनुपर्दछ। एकताका लागि एकदम तपाईँले ठिक भन्नुभयो, म सहमत छु। जिरो फाउन्डेसनमै हामी छौँ। हामी एकताका लागि कुनै पनि कदम अगाडि बढाइसकेका छैनौँ। हामी मोर्चाका लागि धेरै कदम बढायौँ, आन्दोलन गऱ्यौँ सँगै। मोर्चा सफल पनि पार्नुभयो, चुनावमा लड्नुभयो, जित्नुभयो, आउनुभयो, जितेर आइसकेपछि जनतालाई जे भन्नुभएको थियो त्यसलाई चाहिँ मिल्काएर आउनुभयो। फेरि पनि थप्न चाहन्छु साथीलाई, आन्दोलनको चरित्र र राजनीतिक दलको चरित्र भिन्दा भिन्दै हुन्छ। आन्दोलन
सामान्य उद्देश्यका लागि लाखौँ मधेसी जनताहरू एक ठाउँमा उभिएकै हुन् र यिनै हाम्रा राजनीतिक दलका नेताहरू एक ठाउँमा बसेर जुनसुकै त्याग गर्नका लागि पछाडि हटेको होइन। राजनीतिक दलको चरित्रमा आउँदा आफ्नै दल सङ्गठन निर्माण, कार्यकर्ता व्यवस्थापन, सत्तामा पुग्ने, जनतालाई सेवा सुविधा दिने कोसिसहरू राजनीतिक दलको चरित्र हो। अहिलेको अवस्थामा कुरा गर्ने हो भने तपाईँ दुईटा दलको जे धरातली यथार्थमा उभिनु भएको छ र जे विचार र सिद्धान्तलाई अङ्गीकार गर्नु भएको छ, एजेन्डाको कुरा गरिराखेका छैन, मुद्दाको कुरा गरिराखेका छैन, पार्टीको विचार सिद्धान्त र साङ्गठनिक स्वरूपको जब हामी कुरा गर्छौँ, फोरमको एउटा लाइन देखिन्छ। हजुर, एउटा प्रिन्सिपल गाइडेड पोलिटिक्स गर्दै हुनुहुन्छ। उहाँहरूको चाहिँ सिद्धान्त पनि आइडियोलोजी पनि एक किसिमले फरक देखिन्छ। राजपाको कुरा गर्ने हो भने पनि फरक देखिन्छ। अब आइडियोलोजी नै फरक, साङ्गठनिक तौर तरिका नै फरक र हिजोका दिनमा जुन स्कुलिङबाट चाहिँ दुईटा पार्टीका शीर्षस्थ नेताहरू चाहिँ गाइडेड छन्, ती कुराहरूलाई त्यागेर आउन कठिन छ कि छैन? पार्टी एकीकरणमा यो कठिन हुन्छ। पार्टीलाई एउटा मात्र राजनीतिक शक्तिको रूपमा अगाडि लैजाने भन्ने विषयमा यी सबै कुराहरूले असर पार्छ। स्कुलिङ, यहाँहरूले भने जस्तै नेताहरूका ब्याकग्राउन्डहरू, आफ्ना सोचहरू र अहिले राजनीतिक दललाई अगाडि बढाउने प्रक्रियामा देखिएका सम्पूर्ण गतिविधिहरूले पार्टी एकीकरणमा चाहिँ सजिलो चाहिँ बनाउँदैन यसले। र अहिले नेपालको राष्ट्रिय राजनीतिलाई पनि हामीले अलि नजिकबाट निहाल्ने हो भने वामपन्थी ध्रुवीकरण र लोकतान्त्रिक ध्रुवीकरण दुई शक्ति केन्द्रमा विभाजित हुँदै गइराखेको अवस्था छ र यसले नेपालको भावी दिशा कता लैजाने हो भन्ने कुराहरू पनि निर्धारण गर्ने हो। र यसबाट हामी वञ्चित रहन सक्दैनौँ। मधेसी राजनीतिक शक्ति पनि यी दुईटा ध्रुवीकरण भएको शक्तिबाट हामी चाहिँ अलग्गै चाहिँ राइट, म तपाईसँग फेरि आउँछु। हामी रहन सक्छौँ। हो प्रकाशजी, सशर्त एकीकरणको कुरा गर्ने वा निशर्त एकीकरणको कुरा गर्ने महत्त्वपूर्ण प्रश्न यो पनि हो। यस्तो छ, एकीकरण भनेको सशर्त छ, निशर्त भन्ने कुरा होइन। त्यो विलयन हुन्छ। एकछिन एकीकरण गर्नुहुन्छ भने आउनुस्, होइन भने नआउनुस् भन्नु पायो। होइन एकछिन सुन्नुस् न, तपाईँ मभन्दा तल आउने गरी आउनुहुन्छ भने जहिले पनि एकता गर्न तयार छु भन्ने, वा म तपाईँलाई अध्यक्ष स्वीकार गरेर तपाईँको तल पनि तयार छु भन्ने तर्कमा पनि त्यसरी त एकताको प्रक्रिया सुरु हुँदैन, त्यो डायलगै सुरु हुँदैन। तपाईँले जसरी भन्दै हुन्छ म अध्यक्ष भयो भने आउनुहोस्, नभए भने नआउनुहोस् भन्ने हो भने त एकताको वार्तै प्रक्रिया सुरु हुँदैन। व्यवहारिकमा कहाँ देख्नुभयो थाहा छैन। तपाईँ एक्सरसाइज हेर्नुहोस्, तपाईँ दुईटा पार्टीको एकीकरणको एक्सरसाइजहरू हेर्नुहोस् न। तपाईँ त्योभन्दा अर्को चाहिँ ग्रहबाट आएको हामी त पक्कै पनि होइन। यही सर्कमस्टान्स हो, यही राजनीतिक गतिविधि हो, यहीका चाहिँ हामीले इक्जाम्पलहरूलाई चाहिँ उदाहरणको रूपमा लिन्छौँ, सिख पनि त्यहीबाट लिन्छौँ। नेताहरूले आफूलाई साइड लगाएर एकीकरणको कुरा गर्नुहुन्छ होला र पत्याउन सकिने कुरो होला भने तपाईँ एउटा कुरा गर्नु, मैले एक त अरूको कुराको त मैले थाहा पाउँदिनँ होइन। मैले हाम्रै आफ्नै सङ्घीय समाजवादी फोरम नेपालको कुरामा म के भन्छु भने एकता गर्ने कुरा जहाँसम्म हुन्छ त्यो नीति सिद्धान्त विचारलाई पहिलो प्राथमिकतामा हुन्छ। नीति सिद्धान्त र विचारहरूको बारेमा छलफल बढी हुन्छ, त्यसमा केन्द्रित हुन्छ। त्यस पछाडि टेक्नालिटिजहरूका कुराहरूमा केन्द्रित हुन्छ। ठिक छ, दुईटैको फेरि उत्तिकै महत्त्व छ। नीति सिद्धान्त विचार मिल्नु पर्यो, सँगसँगै टेक्नालिटिजहरू पनि मिल्न पर्यो। महत्त्व एकताको सवालमा दुईटै महत्त्वपूर्ण कुरा हुन्छ, त्यसमा त्यसलाई नकार्ने कुरा पनि होइन। अब त्यसकारणले शर्तको रूपमा अगाडि टेक्नालिटिज आयो भने टेक्निकल कुराहरू नै बढी चाहिँ तपाईँको त्यो शर्तको रूपमा आयो भने त्यो त प्रक्रिया प्रारम्भ हुँदैन, वार्तै सुरु हुँदैन, कुरै कहानी स्टार्ट हुँदैन। त्यो एकछिन ठिक छ, जस्तै तपाईँलाई इक्जाम्पल दिन्छु है, नसम्झिनुहोस्। मलाई याद छ तपाईँहरू जब निर्वाचनको बेला चाहिँ तपाईँहरू चाहिँ गठबन्धन बनाउँदै हुनुहुन्थ्यो, एक सिटमा कुरा नमिल्दा तपाईँहरूको चाहिँ निर्वाचनको लागि गरिने गठबन्धन पनि धरापमा परेको थियो। ठिक छ, त्यो निर्वाचन त्यो एकता होइन। तपाईँ प्रसङ्ग अर्कै लाग्दै हुनुहुन्छ, प्रसङ्ग अर्कै लाग्दै हुन्छ। यो कुरा गाँसिएर आउँछ, होइन होइन आउँदै प्रसङ्गै होइन। निर्वाचन
तपाईहरुकोमा यो कुरा किन गाँसिएर आउँछ भने नेतालाई चाहिँ साइड लगाएर नेतृत्वलाई साइड लगाएर थन्क्याएर पार्टी एकता हुन सक्दैन यो चाहिँ मेरो चाहिँ बुझाइ हो र आम रूपमा चाहिँ सबैको यही बुझाइ किनभने एक्जाम्पल चाहिँ हामीसँग एकछिनको लागि तपाईले फेरि पनि एक्जाम्पल दिन्छु यदि तत्कालीन माओवादी र नेकपा एमाले दुईटा अध्यक्ष नराख्ने सहमति नभएको भए एकता हुन सक्दैन थियो मैले तपाईलाई भने त्यो त टेक्नोलोजीका कुरा भए त्यो कुन टेक्निक अपनाउने कुन टेक्नोलोजी अपनाउने भन्ने कुराहरु त्यो त टेक्नोलोजीका कुरा भए त्यो प्रमुख कुरा होइन मैले अघि नै भने तर नीति सिद्धान्त विचार र टेक्नोलोजीहरु चाहिँ नि एउटै लगभग महत्त्वपूर्ण कुरा हुन्छ एकताको सन्दर्भमा महत्त्वपूर्ण हुन्छ तर प्राथमिकतामा पहिला अर्को कुरा हुन्छ है त्यो तपाईले भनेको कुरामा मैले त्यो भनेको अघि नै त्यो कुरा आइसकेको मैले भनि पनि सके प्रश्न पारिसकेको छु अर्को कुरा निर्वाचनको सुन्नु एकछिन मेरो क्लियर गर्न दिनुस् के छ भने तपाई निर्वाचन प्रक्रिया कसरी उपयोग गरिन्छ कसरी आफुलाई बढी फाइदा हुन्छ निर्वाचनमा यदि मिल्दैन त्यसमा कुरा आउन फाइदा हुँदैन भने एकता त्यो निर्वाचन एलायन्सहरु नहुन पनि सक्छ हैन त्यो कुरा पनि एकदम क्लियर हो त्यसमा पनि कुनै चाहिने हुँदैन जसलाई पनि हुन सक्छ जुन पनि दललाई त्यो अप्सन छ आफ्नो फाइदा बढी हेर्छ निर्वाचनमा बढी कसरी मैले प्राप्त गर्न सक्छु त्यस्तो बेलामा एक सिटले मात्रै हैन दुई सिटले वा कुनै सिटले पनि गर्न सक्छ त्यसमा कुनै कुरा भएन मैले त्यसमा अन्यथा त्यो पार्टी एकता एकछिन मलाई पहिले जवाब दिनुहोस् तपाईको सम्पूर्ण प्रश्नको त्यसपछि प्रश्न गर्नु होला मुख्य कुरा के हो भन्नु होला भने हामीले चाहिने एकतालाई जुन इमानदारी र के भन्छ जिम्मेवारीपूर्वक उठाएका छौं त्यो नहुन पनि के रे त्यसलाई कसैले नस्वीकार पनि गर्न सक्छ जस्तै अहिले के छ भन्नु होला भने मित्र जितेन्द्रजीले भनिसक्नुभयो हैन हामी अहिले एकताको प्रक्रियामा छैनौं भनेर उहाँहरूले भन्नुभयो त्यसको पछाडी मैले धेरै अर्थमा बुझ्छु मैले बुझ्दा फेरि के बुझ्छु भने र अरु सबैले पनि बुझ्छन् ती कुरालाई मैले त्यो अर्थमा के बुझ्छु भनेदेखि एकताको लागि या त नीति सिद्धान्तसँग उहाँको डिफरेन्सेसहरु छन् भने पनि त्यो पनि छलफल भयो भने राम्रो हुन्छ हाम्रो यहाँ डिफरेन्सेसहरु छन् बसेर एउटा टेबलमा छलफल हुन्छ हामी चाहिँ यसरी छ भन्दा राम्रो हुन्छ अर्को कुरा के हुन्छ भन्नु होला भने विकल्प हामी त के हो भन्दाखेरि राष्ट्रिय विकल्प निर्माण गर्ने कुरा हो हामीले यो मुद्दाहरु उठाइरहँदाखेरि नेपालको राजनीतिमा राष्ट्रिय विकल्पको आवश्यकता छ शोषण उत्पीडन विभेदमा परेका जनता आम जनता तिनीहरुको उठान जबसम्म राष्ट्रिय विकल्प निर्माण हुँदैन यो शोषित पीडित जनताको पक्षमा विभेदको विरुद्धमा लड्ने शक्तिहरुको बीचमा एकता जबसम्म हुँदैन तिनीहरु एक ठाउँमा आउँदैनन् त्यो शक्ति बलियो हुँदैन र राष्ट्रिय विकल्प निर्माण हुन सक्दैन त्यो राष्ट्रिय विकल्प भनेको मधेस पनि हो त्यो राष्ट्रिय विकल्प भनेको आदिवासी जनजाति पनि हो त्यो राष्ट्रिय विकल्प भनेको अरु शोषण उत्पीडनमा परेका अरु तबकाका जनताहरु पनि हुन् दलित शिल्पी यी भन्ने यी सम्पूर्ण जो शोषण उत्पीडनमा परेका छन् ती सम्पूर्ण आम जनताको पक्षमा हो यो राष्ट्रिय विकल्प निर्माण गर्ने एकताको कुरा गर्ने कुरा त्यसो हुँदा फेरि हामीले त्यसलाई यस हिसाबबाट हेर्नुपर्ने हुन्छ हो त्यसरी हेर्दा फेरि हामीले गर्ने क्रियाकलापहरुलाई ती कुराहरुलाई अगाडि बढाउनु जितेन्द्रजीकै विषयवस्तु ल्याए आइडियोलोजीलाई नै हेर्ने हो वा तपाईहरुले चाहिँ मार्गदर्शक सिद्धान्तकै कुरा गर्ने हो भने त फोरम नेपालले लिएको मार्गदर्शक सिद्धान्त र राजपा नेपालले लिएको मार्गदर्शक सिद्धान्तमा फरक देखिन्छ र फेरि अघि पनि मैले कुरा गरे नेतृत्व पनि एउटा स्कुलिङबाट गाइडेड छ भने वा एउटा स्कुलिङको चाहिँ विद्यार्थी भएर लामो समयदेखि चाहिँ त्यही स्कुलिङको एक्सरसाइज गरेर आएका छन् भने ती स्कुलिङबाट बाहिर आउन पनि त गाह्रो हुँदो रहेछ र यी दुईटा स्कुलिङमा त एकदमै तात्विक भिन्नता त देखिन्छ मैले खोलेर भन्नु पर्ला जस्तो लाग्दैन हैन के छ उपेन्द्रजी कम्युनिस्ट ब्याकग्राउन्डबाट हुनुहुन्छ राजपाका नेताहरू महेन्द्रजी बाहेक सबै कांग्रेसी ब्याकग्राउन्डको हुनुहुन्थ्यो हिजोसम्म अहिले चाहिँ डेमोक्रेट ब्याकग्राउन्डको उहाँहरू चाहिँ आफूलाई भन्नुहुन्छ एक किसिमले प्रिन्सिपली पनि उहाँहरू चाहिँ समदूरीमा बस्न रुचाउनुहुन्छ भन्ने कुराको त हामीले चाहिँ आकलन र हामीले चाहिँ व्यवहार त देखिराखेका छौं एउटा कुरा के हो भने ब्याकग्राउन्ड जेसुकै भए पनि हिजो हामी राजनीति सुरु गर्दाखेरि नेपालको राजनीतिमा त के देखिन्छ भने सबै नेपालको राजनीतिमा यहाँ
सुरुको पुराना राजनीतिक दलहरू नेपाली काङ्ग्रेस नेकपा गठन हुँदाखेरि पनि नेकपा गठन हुँदाखेरि ती नेकपाका संस्थापक नेताहरू पनि काङ्ग्रेसबाट छुटेर आएका हुन्। पुष्पलालजी स्वयं पहिले नेपाली काङ्ग्रेसमा चाहिँ काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो। काङ्ग्रेस छोडेर विचार भन्ने कुरा त कसरी कुन बेला परिवर्तन हुन्छ र कहाँ गरिन्छ त्यो त त्यसमा लाग्यो। त्यस कारणले त्यो भन्न खोजेको के भन्दाखेरि धेरै नेताहरू नेपाल कम्युनिस्ट पार्टीमा रहेका धेरै नेताहरू त हिजो काङ्ग्रेस हो, त्यसको मतलब पार्टी नै भएन भन्ने होइन। हो, विचार एक ठाउँमा आउँछ, मन्थन गरेपछि पनि आउँछ। त्यस कारणले ब्याकग्राउन्ड मुख्य कुरा होइन। मुख्य कुरा के हो भने अभिष्ट के छ, अभिष्ट के बनाउने होइन, सिद्धान्त के बनाउने, नीति बनाउने र कुन ठिक कुरा के हो, वास्तविक कुरा के हो, यो देशले चाहेको पक्ष के हो, हामीले त्यसलाई अँगाल्नुपर्ने पक्ष के हो, कुन नीति सिद्धान्त ठिक हो। सवाल त्यो हो। ब्याकग्राउन्डमा होला। म पनि हिजो कम्युनिस्ट पार्टीको महासचिव थिएँ, प्रमुख थिएँ, तर म आज आएर सँगै समाजवादी फोरमसँग एकता गरेर एकीकरण गरेर त्यो पार्टीसँग चाहिँ नि एकीकरण गरेर चाहिँ त्यो पार्टीको चाहिँ उमा बसेको छु भन्दाखेरि त्यो ब्याकग्राउन्डले गर्ने होइन। गर्ने के हो भन्नु होला भने विचारले, नीतिले, सिद्धान्तले प्रमुखता पाउने हो र त्यस पछाडि त्यसलाई अगाडि बढाइने हो। त्यो एक ठाउँ माझिएपछि निरन्तरको वार्ता र कुराकानीहरू पछाडि बा हामीमा परिवर्तन आउँछ कि बा अरूमा परिवर्तन आउँछ कि त्यो कुरालाई हामीले हेर्ने हो। जितेन्द्रजी, यतिका मथिङ्गलहरू भइरहँदा यसबाट चाहिँ केही चाहिँ अमृत निस्किने सम्भावना देखिन्छ र भने? निश्चित रूपमा अलिकति म यहाँको जवाबमा आउनुभन्दा अगाडि हाम्रो प्रकाश सरले भनेको कुरामा अलिक थप्न चाहन्छु। यहाँ हाम्रो बुझाइमा फरक पर्यो। राष्ट्रिय जनता पार्टी नेपाल एकीकरणका लागि तयार छैन, एकीकरणमा लागेकै छैन भन्ने कुरा चाहिँ मैले भन्नु खोजेको होइन। यसलाई हामी फेरि प्रस्ताउन चाहन्छु। राष्ट्रिय जनता पार्टी एउटा नेपालमा राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्तिको रूपमा आउनुपर्छ भन्ने मान्यताका साथ काम गरिराखेकै हो र फाउन्डेसनदेखि नै जुन दिन राष्ट्रिय जनता पार्टी 6 राजनीतिक दलहरू मिलेर एउटा बन्यो त्यही दिन पनि सङ्घीय समाजवादी फोरमसँगको त्यसको सेरोफेरोमा धेरै कोसिसहरू नभएको होइन र त्यो कोसिस हाम्रो यथावत छ। हाम्रो पनि राष्ट्रिय जनता पार्टीको कोसिस हाम्रो मधेसी शक्तिहरू पनि एउटा वैकल्पिक राष्ट्रिय राजनीतिक शक्तिको रूपमा आउनुपर्छ भन्ने मान्यता यथावत छ। अब गतिविधिहरू, कार्यक्रमहरू का लागि अहिले कुनै खासै त्यस्तो वार्ता टोली वा कुन दलसँग कसरी कुरा गर्ने भन्ने कुराहरू आजको दिनको हाम्रो कार्यक्रम नरहेको कुरा चाहिँ प्रष्ट हो। तर हाम्रो त्यो सोचाइ यथावत छ, यसमा हामीले अन्यथा लिनु भएन। र सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी भनेको हाम्रो आन्दोलनको लिगेसी भनेको आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पहाड, हिमाल, तराई सबै उत्पीडनमा परेका सम्पूर्ण जनताको आवाज उठाउने हामी राजनीतिक शक्तिहरूको हामी जहिले पनि यो कुरालाई बिर्सिनु हुँदैन र बारम्बार दोहोऱ्याइराख्नुपर्ने जरुरत हुँदैन। हाम्रो उद्देश्य भनेको यिनैका मुक्तिका लागि हो। हामीले कुरा गर्दाखेरि अहिले हाम्रो यो साझा उद्देश्य प्राप्तिका लागि हाम्रो दृष्टिकोणमा सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपाल कार्यरत छन्, कोसिस गर्दैछन्, अगाडि बढ्दैछन्। अहिले आम निर्वाचन पछाडि सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपालको दूरी बढ्दै गएको हो। दूरी नजदिक बनाउने कुनै पनि गतिविधिहरू अगाडि नबढेको हुनाले अब जसरी सङ्घीय समाजवादी फोरमले एकाएक हामीले एक हप्ता अगाडि जसरी सुन्यौँ कि पार्टी एकीकरण गर्ने भन्ने कुरा त्यो हाम्रो शर्तहरू छ। हाम्रो शर्त भनेको पहिला नेपाल सरकारको हैसियतमा रहेका उपेन्द्र यादव सङ्घीय समाजवादी फोरमका नेता रेशम चौधरीको विषयमा नेपाल सरकारको धारणा प्रष्ट पार्नुपर्छ, नम्बर 1। नम्बर 2, सङ्घीय समाजवादी फोरम र मधेसी जनताका आन्दोलनका नेतृत्व गर्ने राष्ट्रिय जनता पार्टी नेपालले तत्कालीन यो अहिले हामी नेपालमा रहेको नेपालको संविधान 2072मा हस्ताक्षर नगर्ने दलका नेताहरू, सङ्घीय समाजवादी फोरमले संविधान संशोधनको विषयमा अहिलेसम्म संसद, सडक, सरकारमा आफ्नो धारणाहरू प्रष्ट ल्याउन जरुरी छ। हाम्रो पार्टी एकीकरणको यो हाम्रो न्यूनतम कुराहरू हो। तेस्रो, त्योभन्दा पनि हामीले सङ्घीय समाजवादी फोरमले भर्खरै केही कुराहरू हामीलाई झस्काएको छ। असोज 3 गते हामी ब्ल्याक डेको रूपमा मनायौँ।
राष्ट्रिय जनता पार्टी नेपालले देशभरि कालो झण्डा र ब्ल्याक डे कालो दिवसको रूपमा हामीले नेपाली जनताको आन्दोलनमा मधेसको आन्दोलन एउटा इतिहासपूर्ण आन्दोलनलाई कालो दिनको रूपमा हामीले यो संविधानलाई मानेर हामीले काला दिन मनायौँ र सङ्घीय समाजवादी फोरमले संविधान दिवस मनायो। उहाँहरूले रेणु यादवलाई कारबाही गर्नुभयो। अहिले कारबाही भइसकेको हामीलाई थाहा छैन, होला पनि, अब उहाँहरूको आन्तरिक कुरा हो। तर हामी सङ्घीय समाजवादी फोरमले यो संविधान दिवस मनाउने हो कि मधेसी जनताको आन्दोलन र त्याग बलिदानीको खिलाफमा यो सरकारले जबरजस्ती रगतको बदलामा दिएको यो संविधान मधेसी जनताको हितमा नहुने संविधान संशोधन नभएसम्म यसलाई हामीले संशोधनीय बनाइराख्नुपर्ने आन्दोलनलाई निरन्तरता दिने जरुरी छ भन्ने कुरामा यी 2-4वटा महत्त्वपूर्ण कुराहरूमा सङ्घीय समाजवादीको फोरम नेपालको धारणा प्रष्ट नभएसम्म एकीकरणका कुराहरूमा हामी नजिक हुने ठाउँ देखिँदैन। त्यसैले पहिले सङ्घीय समाजवादी फोरमले यी 3-4वटा कुराहरूमा प्रष्ट पारौँ अनि हाम्रा पार्टी एकीकरण वा मधेसी शक्ति राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्ति निर्माण अभियानमा हामी अगाडि बढ्ने कुरामा धेरै अप्ठ्यारो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। प्रकाशजी, हजुर, तपाईँ उत्तर दिनुपर्ने बेला भयो। उहाँले जति पनि विषयवस्तुहरू उठान गर्नुभएको छ ती विषयवस्तुहरूलाई नप्रस्ट्याइकन अब वार्ताको कुराहरू त खालि चाहिँ चिया गफमा सीमित हुने भयो भन्ने कुराको सङ्केत आयो है। ठिक छ, मुख्य कुरा के हो भने उहाँले जुन मित्रले धेरै कुराहरू भन्नुभयो त्यो धेरैमा त अरू पहिलाका पाटाहरू त सकारात्मकै छ। त्यसमा के भने एकता गर्छौँ, छोडेका छैनौँ, एकता गर्नमा हाम्रो चाहिँ कुनै पनि चाहिँ अल्छीपना छैन भन्नुभएको छ, त्यो ठिक छ, त्यो सकारात्मकै कुराहरू। अब जहाँसम्म अर्को 2टा महत्त्वपूर्ण उहाँले जुन कुरा उठाउनु भयो त्यसबारेमा मतलब सङ्घीय समाजवादी फोरममा तेर्स्याउनु भएको छ, त्यो सायद त्यसलाई अलिकति प्रष्टतासँगले नबुझेको स्थिति हो कि भन्ने मलाई लाग्छ। जस्तै संविधान संशोधनबारे सङ्घीय समाजवादी फोरमले त यत्रो आवाज उठाएर अगाडि बढिरहेकै पार्टी हो। अहिले पनि सरकारमा जाने बेलामा पहिलो बुँदा हो संविधान संशोधन गर्न हामी सङ्घीय समाजवादी फोरमले उठाएको संविधान संशोधनको मुद्दा, त्यो मुद्दामा चाहिँ नि आवश्यक छ भनेर त्यसमा हस्ताक्षर गरेर मात्रै सरकारमा मलाई क्लियर होइन गरेर भनेको। त्यस कारणले हामीले अहिले यो 6-7 महिना जम्मा भएको छ, 8 महिना भएको छ त्यो कुराको गराएको। त्यस कारणले त्यो याद गर्नुपर्ने हुन्छ, त्यो गरेरै। त्यस कारण यो आफ्नो मुद्दामा हामी कहीँ पनि विचलन भएका छैनौँ। संविधान संशोधनको मुद्दा छोडेको स्थिति पनि होइन, बारम्बार त्यो कुरामा छ, अहिले पनि छ र त्यो त सहमति त्यो हुन्छ भन्ने मना गरेरै सरकारमा गएको स्थिति हो। त्यसैले त्यो क्लियर हुनुपर्छ। सरकारमा जाँदा सबै चिज छोडेर त्यसबारेमा पनि संविधान संशोधनको बारेमा पनि नबोलेर सरकारमा गएको एकछिन मलाई क्लियर मैले चाहिँ अलिकति ब्याकग्राउन्डमा तपाईँलाई लान होइन ब्याकग्राउन्डमा लानु। तपाईँहरूले सहमति चाहिँ गर्नुभयो तर ती सहमतिको मसी सुक्न नपाउँदै तीहरू चाहिँ ओझेलमा परेका छन्। फेरि पनि म स्मरण गराउन चाहन्छु, मधेस केन्द्रित दलहरूसँग र आदिवासी जनजाति र विभिन्न चाहिँ हिजोका दिनमा एक्सक्लुडेड जति पनि ग्रुप थिए, उत्पीडनमा परेका ग्रुपहरू थिए, तिनीहरूसँग राज्यले चाहिँ थुप्रै यस्ता चाहिँ सहमतिहरू गरेका छन्। मधेस केन्द्रित दलहरूसँग 8 बुँदे 16 बुँदे 18 बुँदे 22 बुँदे 6 बुँदे हुँदै 2 बुँदेमा ती चाहिँ सहमतिहरूको बारेमा चाहिँ तपाईँहरू सायद बिर्सिसक्नु पनि भयो होला जस्तो लाग्छ। 2 बुँदेमा अड्किनु भएको छ तर 2 बुँदे भन्दा पनि अगाडि बढ्न सकेका छैन। उहाँले भने जस्तै उहाँहरूलाई चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ जति पनि उहाँहरूले प्रश्न तेर्स्याउनु भयो ती प्रश्नहरूको प्रष्टीकरण र उहाँहरूलाई चित्त बुझाउने चाहिँ सबैभन्दा पहिलो चाहिँ शर्त हो भन्ने कुरालाई तपाईँहरू स्वीकार गर्नुहुन्छ? होइन, कसैलाई प्रष्टीकरण दिनुपर्ने हाम्रो आवश्यकता होइन। एउटा कुरा पहिले बुझ्नुहोस्, हाम्रो त्यो पनि छैन। मुख्य कुरा के हो भन्नु होला भने हामीले तपाईँले जति त्यो ब्याकग्राउन्ड तपाईँले जति बताउनु भयो नि, यो यति बुँदे सहमति भयो, यति बुँदे भयो, यति यो भयो, पहिले भयो, त्यो सबै हामीले बुझेका छौँ, सम्पूर्ण कुरा बुझेका छौँ। त्यसमा कतै पनि हामीले नबुझेर सहमति गरेको हो, पहिलो ताल सहमति गरेको हो, नट, हामीले त्यो बुझेको छौँ। तर राजनीतिमा के हुन्छ भन्नु होला भने त्यो पनि दस्तावेज हो, त्यो पनि ऐतिहासिक पाटो हो भने यो पनि एउटा ऐतिहासिक पाटो हो। राजनीतिमा के हुन्छ भने बिना सहमति, बिना सम्झौता, बिना सहमति
हुने स्थिति नहुँदाखेरि सम्झौता गर्नुपर्ने हुन्छ, त्यो पनि पाटो उत्तिकै छ। नत्र त आन्दोलनले फड्को मारेर सत्ता अथवा त्यो परिवर्तन ल्याइहाल्छ नि, होइन? आन्दोलनको बलमा मात्रै गर्ने हो भने आन्दोलन त फड्को मार्छ, आन्दोलन बढ्दै जान्छ, आन्दोलनले सम्पूर्ण कुराको परिवर्तन गरिदिन्छ। तर सम्झौता गर्नुपर्ने ठाउँमा त सम्झौता, त्यो स्थिति नआउँदाखेरि त सम्झौता पनि गर्नुपर्ने हुन्छ, त्यो पनि पाटो छ। त्यस कारणले त्यो पनि बुझेका छौँ, हामीले यो गरेको कुरामा पनि त्यतिकै सजग छौँ, यसलाई पनि हामीले त्यतिकै रूपमा बुझेका। एकछिन पछिल्लो मेरो, त्यस कारणले सम्झौताको राजनीतिमा महत्त्व हुन्छ, आवश्यकता हुन्छ, होइन? त्यसै गरिकन त्यसको पनि चाहिँ नि एउटा हुन्छ। हो, अब रहेको कुरा हामीले संविधान संशोधनको बारेमा कुरै नउठाएर भन्ने कुराहरूमा फेरि त्यो एकदमै त्यो गलतफहमी हो। त्यो हुँदै हुँदैन। सरकारमा गएर मात्रै मौज मस्ती गरेको स्थिति पनि होइन। हामी त सरकारमा किन सहजताका साथ गएको भने संविधान संशोधन गर्दाखेरि पनि चाहिन्छ नि, होइन? ती कुराहरूलाई अझ सरकारमा संसदमा लड्ने तरिका एउटा हुन्छ। तपाईको पार्टीभित्र नै तपाईकै कतिपय नेताहरूले सम्भवतः बाहिर आएको समाचारलाई सत्य हो भने चाहिँ तपाईको केन्द्रीय समितिमा पनि सरकारमा गएर चाहिँ पार्टीले खासै केही उपलब्धि हासिल गरेनन् भन्ने विषयवस्तु त प्रवेश पाएकै हो नि। यसो छ, अब यो के हो भन्नु होला भने सरकारको समीक्षा, राजनीतिको समीक्षा, आफ्नै उद्देश्यको समीक्षा पनि हुन्छ। त्यसमा कति सफल कति असफल भन्ने कुराको हिसाब किताब पार्टीभित्र हुन्छ। त्यसमा कसैको मत के हुन्छ, कसैको मत के हुन्छ। पार्टीको समूल मत एउटा मत हो, पार्टीको समूल निर्णय जुन आउँछ त्यो एउटा मत हो, त्यसलाई लिने मुख्य मत हो त्यो, र त्यही मुख्य उद्देश्य हो। त्यस कारणले विभिन्न कसैलाई चाहिँ राम्रो लागेको हुन्छ त्यही चिज, कुनै कसैलाई नराम्रो लागेको हुन्छ पार्टीभित्रै, इनसाइड द पार्टी। त्यस कारणले त्यसको त आफ्नो पाटो छँदैछ। मलाई एउटा कुरा, अर्को कुरा म ब्ल्याक डे, सुन्नुहोस् न, ब्ल्याक डेको सवालमा म के भन्छु भने ब्ल्याक डे जुन प्रकारले चाहिँ नि मनायो भन्ने कुरा पनि हो नि। ब्ल्याक डे भनेको के हो भने समय सन्दर्भमा त्यो सधैँको लागि यही संविधानमा टेकेर चुनाव लडेको हो। 74 को आश्विन 3 गते ब्ल्याक डे कहाँ गयो? 74 को आश्विन 3 गते ब्ल्याक डे, व्हाइट डे हुने, रेड डे हुने, अनि 75 को आश्विन 3 गते फेरि ब्ल्याक डे हुने। यस कारणले के हो भन्दाखेरि त्यो सबै परिवेशमा, त्यसलाई मैले हुन्छ नि त्यो अर्को अन्यथा ढङ्गले भनेको होइन, त्यो के हो भने परिवेशमा र परिस्थितिमा निर्भर गरेको। त्यसो हुँदाखेरि हामीले यो संविधानका धेरै कुराहरू सबै, यो संविधान फालिने, यो संविधान नमान्ने भन्ने राजनीतिक दल जस्तो संघीय समाजवादी फोरम त्यो पार्टी होइन। क्लियर हुनुहोस्। उपेन्द्रजीको भनाइ चाहिँ अझै पनि हाम्रो कानमा गुन्जिराखेका छन्। यो संविधान नालायक संविधान हो, यो संविधानको एउटा पनि धारा काम लाग्दैन, यो संविधान संशोधन होइन पुनर्लेखन गर्नुपर्छ भन्ने मान्छे उपेन्द्रजी हो। स्वीकार्नुहोस् खुल्ला रूपमा। अहिले उपेन्द्रजी युटर्न लिनुभयो, एउटा पाटो हो। हिजोका चाहिँ बोलेका कुराहरूको म चाहिँ त्यसको स्वामित्व लिन्न भन्ने चाहिँ भन्नुभयो भने चाहिँ राजनीतिमा भन्नु केही छैन। तर उपेन्द्रजीले यो संविधान नालायक संविधान हो, यो संविधानको एउटा पनि धारा काम लाग्दैन, यो संविधानलाई चाहिँ हामीले च्यातेर फालिसक्यो, हामी पुनर्लेखन गर्छौँ भन्ने सबैभन्दा चर्को मुद्दा उठाउनु उपेन्द्रजी हो। एउटा पनि धारा काम लाग्दैन भन्ने बुझाइ चाहिँ गलत बुझाइ हो। तपाईहरुले संघीय समाजवादी फोरमले वा उपेन्द्रजीले एउटा पनि चाहिँ धारा काम लाग्दैन भनेर बुझ्नु भएको छ भने त्यो गलत बुझाइ हो। उपेन्द्रजीले भने पाठ छ हामीसँग, पुनर्लेखन गर्नु हामीसँग पाठ छ। हो, पुनर्लेखन हजारौं पटक यो कुरा भन्नु भएको छ, हामीसँग प्रमाण छ। अब उपेन्द्रजीले अहिले आफ्नै तरिकाले व्याख्या गर्नुभयो भने त्यसको चाहिँ हामी चाहिँ जिम्मा लिदैनौँ। त्यो कुरा होइन, त्यो कुरा होइन। तपाईले मैले प्रश्न भने, प्रश्न भन्छु म, यदि त्यो बुझाइ हो भने तपाईको बुझाइ गलत छ। मैले धन्यवाद, एकदमै समय सिद्धियो प्रकाशजी, समय सिद्धियो। मलाई अझै विषय एउटा चाहिँ सोध्न मन लागेको थियो, एक लाइनमा उत्तर दिनु होला जितेन्द्रजी। तपाईहरुलाई, तपाई दुवै मधेस केन्द्रीय दललाई नेपाली कांग्रेसको अहिलेको जारी केन्द्रीय समितिमा राजनीतिक प्रतिवेदनमा जातिवादी, क्षेत्रीयतावादी र घोर साम्प्रदायिक दलको रूपमा व्याख्या गरेको हो। तपाईहरु त्यही बाटोमा अग्रसर हो? सरासर गलत हो। नेपाली कांग्रेसले र अहिलेको कम्युनिस्ट पार्टीले भनौँ न, नेकपा एमाले भनौँ न पहिलाको, यिनीहरूकै विरुद्धमा मधेस आन्दोलन भएको हो। मधेस आन्दोलन आदिवासी जनजाति र सम्पूर्ण उत्पीडितहरूले गरेको आन्दोलन भनेको संस्थापन पक्ष, यो मुलुकलाई ट्रेडिसनल फोर्सको हिसाबले चलाएको नेपाली कांग्रेस र एमाले, तत्कालीन एमाले जस्ता राजनीतिक शक्तिहरूको विरुद्धमा उत्पीडित सम्पूर्ण एकसाथ भएर आन्दोलन गरेकै हुन् र त्यो अहिलेसम्म पचेको छैन र त्यो परिवर्तनलाई आत्मसात नगरेका शक्तिमा नेपाली कांग्रेस अग्रपंक्तिमा रहेको पार्टी हो, हाम्रो बुझाइ हो। त्यसैले
त्यो पीडा अहिले पनि नेपाली काङ्ग्रेसलाई छ कि हाम्रो सोचको विरुद्धमा हामीले सञ्चालन गर्दै आएको राज्य शक्तिको विरुद्धमा नयाँ परिवर्तनकारी शक्तिको रूपमा स्थापित भएका यी राजनीतिक शक्तिहरूलाई कसरी स्वीकार गर्ने भन्ने समस्या पनि छ र त्यो अपच पनि छ। त्यसैले उहाँहरूले भन्ने कुरा त्योभन्दा अरू हुन सक्छ भन्ने मैले धन्यवाद विश्वास तपाईँ छैन। दुवैजनालाई संवादको लागि धेरै धेरै धन्यवाद। हाम्रो पनि धन्यवाद। दर्शकहरू आजको लागि यो मौका संवाद दिनुभयो। यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।